सबैलाई जय मसीह। परमेश्वरको महिमा भएको होस्। आज एकपल्ट यस बिहानीमा म तपाईँलाई परमेश्वरको वचनबाट केही कुराहरू सेयर गर्न चाहन्छु। यी दिनहरूमा म धेरै यात्रा गर्ने पनि मौका पाइरहेको छु। म जहाँ जहाँ यात्रा गरेँ, हरेक मानिसहरू चाहिँ फरक किसिमको मानिसहरू मैले देखेँ। संसारमा भएका 7 अरब मान्छेलाई परमेश्वरले फरक फरक प्रकारले बनाउनु भएको छ। हरेकका अनुहार फरक छन्, हरेकको विचार फरक छ, हरेकको हृदय फरक छ, हरेकको नाक फरक छ, हरेकको आँखा फरक छ, हरेकको मुख फरक छ, हरेकका कान फरक छन्। शरीरका हरेक अङ्गहरूलाई परमेश्वरले फरक फरक प्रकारले बनाउनु भयो। यहीबाट के पता लाग्छ भने परमेश्वर कति महान हुनुहुन्छ। किनभने 7 अरब मान्छेहरू त अहिले छन्, योभन्दा पहिला कति थिए, पछि कति आउनेछन्। हरेक मान्छेलाई परमेश्वरले फरक फरक प्रकारले बनाउनु भएको छ। एक अर्कासँग मिल्दैन, उस्तै देखिन सक्छ, तर ठ्याक्कै एकअर्कामा अलिकति ए यो त उस्तै रहेछ भन्न सकिन्छ, तर कहिले पनि मेल खाँदैन। यसको डिएनए फरक हुनसक्छ, तन्तुहरू, शरीरमा भएका हरेक अङ्गहरूका त्यो नसाहरूमा भएका त्यो सबै कुराहरूमा हेर्नुभयो भने एकअर्काप्रति एकदमै फरक पाउँदछ। किनभने परमेश्वरले त्यसरी नै बनाउनु भएको छ। एउटा कुरा के थाहा हुन्छ भने परमेश्वर सबैभन्दा महान हुनुहुन्छ। उहाँको बुद्धि, उहाँको दिमाग, उहाँको सोच कति फरक हुनुहुन्छ, कस्तो प्रकारले उहाँले काम गरिराख्नु भएको छ, कस्तो प्रकारले काम गर्नुहुन्छ भन्ने पत्ता लाग्छ। अनि परमेश्वरले हरेकलाई फरक किसिमको हृदय, फरक किसिमको सोच र विचार दिनुभएको छ। आज जब तपाईँहरू म बिहानै उठ्छौँ, केही काम गर्न खोज्छौँ, तपाईँहरू मैले गर्ने काम, तपाईँहरू मैले एउटा कुराको लागि जे सोच्छौँ, अर्को मान्छेले एकदमै फरक तरिकाले सोचिरहेको हुन्छ। कसैप्रति हाम्रो हृदय एक प्रकारको हुन्छ, अर्कै मान्छेको, त्यस मान्छेको लागि हृदय अर्कै प्रकारको भइराखेको हुन्छ। यसैले अब हामीहरू जब परमेश्वरमा आउँदछौँ, प्रभुको सेवामा लागिरहेका छौँ, एउटा हाम्रो लागि पनि प्रश्न चाहिँ के छ भने आज यी दिनहरूमा परमेश्वरप्रति हाम्रो हृदय कस्तो प्रकारको छ। गन्तीको पुस्तक 14:24 यदि हामीले पढ्दछौँ भने परमेश्वरले कालेबको बारेमा यसो भन्नुभयो, कालेबमा फरक हृदय छ, फरक आत्मा छ, त्यसैले पूर्ण रीतिले मलाई अनुसरण गरेको छ। त्यो पसेर आएको देशमा, जुन देश त पसेको थियो, त्यो देशमा फेरि त्यसलाई लिएर जानेछु। यदि त्यो 14:13-14 कुनै घटना तपाईँले यदि पढ्नुहुन्छ भने एकदमै मजा लाग्दो घटना छ। एउटा मूसाले 12 मान्छेलाई भेद लिन भनेर कनान देश पठाए। उनीहरू बाटैमा थिए, कनान देश कस्तो रहेछ त हेर्न जाऊ भनेर पठाए। ती 12 जब फर्केर आए, 10 पनि ओहो त्यो त खतरा ठाउँ रहेछ, हामी जान सक्दैनौँ, हामी त्यसलाई जित्न पनि सक्दैनौँ, हामी त मर्ने भयौँ यहाँ, उनीहरू त धेरै ठुल्ठुला छन्, राक्षस जस्ता छन्, नेफिलिम जस्ता छन्, ओहो यो त डरलाग्दो कुरो भयो, हामी किन फर्केर आयौँ होला मिश्रबाट, मिश्रमै बस्न पर्ने थियो होला, धेरै कुराहरू गर्दै रातभरि रोए भनेर लेखेको छ बाइबलमा। तर कालेबले ती सबैलाई सम्झाउँदै भन्न थाले कि त्यो देश प्रभुले हामीलाई दिनुभएको छ, हामी त्यहाँ राज गर्न सक्छौँ, त्यसलाई जित्न सक्छौँ, हामी अधिकार गर्न सक्छौँ, यसैले आउनु सबैजना जाउँ। जब यिनी तिनीहरू कालेब तिनीहरूलाई सकारात्मक तरिकाले अगुवाई गर्दै थिए, बोल्दै थिए, धेरैजना मान्छेले ढुङ्गाले हानेर मार्ने विचार गरिरहेको छ। मोसालाई कालेब र यहोशू जुनका साथी थिए, ढुङ्गाले हानेर मार्ने विचार गरे भनेर लेखेको छ। रातभरि रोए, बिलाप गर्न थाले, अब त हामी मर्ने भयौँ भनेर। यस्तो अवस्थामा कालेबले त्यो हृदय देखाएका छन्, सकारात्मक हृदय, परमेश्वर पछि लागेको हृदय। एउटा समस्या छ त्यहाँ, त्यो समस्याप्रति हामीले कस्तो दृष्टिकोणले हेर्दछौँ त्यसलाई, त्यो हृदयको कुरा गर्दैछु म। एउटा युद्धको बारेमा लेखेको छ बाइबलमा, पलिस्ती र यहुदीहरूको एउटा युद्ध चलिरहेको थियो। जब युद्ध गर्ने बेला आयो, पलिस्तीहरूले आफ्नो फौजको सबभन्दा ठुलो मान्छेलाई अगाडि ल्याएर उभाइदिन्थे, त्यसले बाहिर आएर यहुदीहरूलाई धेरै गाली गर्ने गर्थ्यो। त्यो त्यसको नाम थियो गोलियत। मान्छे त्योसँग डराउँथे र कोही पनि लड्न जान मानिरहेका थिएनन्। जब दाउद त्यहाँ आइपुगे र परमेश्वरलाई र परमेश्वरका सेनाहरूलाई जब उसले चाहिने नचाहिने कुरा दिएर गाली गरिरहेको जब उनले सुन्ने, उसलाई साह्रो रिस उठ्यो। बाँकी रहेका सबै सेनाहरूको हृदय के भयो, के सोचे, के विचार गरे थाहा छैन। जब उनले त्यो व्यक्तिलाई देखे, उनले त्यो कुरा सुने,
उनको हृदय फरक थियो। यसैले उनले भने म योसँग लड्नेछु, मलाई थाहा छ म विजय हासिल पनि गर्नेछु। हेर्नु त हृदयको कुरा, जब उनले त्यो कुरा देखे, जब हामी समस्या देख्दछौँ, ठुलो समस्या हाम्रो अगाडि आइरहेको छ, हामी के देख्दछौँ, हाम्रो हृदय त्यस बेलामा कस्तो हुँदछ? यस्तो भनिन्छ, मान्छेको हृदय समस्याको बेलामा थाहा हुँदछ, अथवा मान्छे समस्याको बेलामा थाहा हुन्छ त्यो कस्तो छ भनेर। यी दिनहरूमा हामी सबैजना मान्छेहरू समस्याले घेरिरहेका छौँ, विभिन्न किसिमको समस्या हाम्रो जीवनमा, घरको समस्या, अफिसको समस्या, व्यापारको समस्या, मण्डलीको समस्या, साथीभाइको समस्या, रुपियाँको समस्या, बच्चाहरूको समस्या, विभिन्न समस्याहरूले हामी घेरिरहेका छौँ। जब समस्या तपाईँको अगाडि आइपर्दछ, त्यो बेलामा तपाईँले कस्तो हृदय आफ्नो देखाउनुहुन्छ? त्यो बेला तपाईँ डराउनुहुन्छ, त्यो बेला तपाईँ हताश हुनुहुन्छ, दुखित हुनुहुन्छ, रुन थाल्नुहुन्छ, कि तपाईँ सकारात्मक तरिकाले भन्नुहुन्छ, यो समस्या, यो समस्या, यो समस्यालाई त म हल गरिहाल्छु, यो समस्या त के हो र मेरो लागि। बाइबलमा धेरै यस्ता घटनाहरू घटेका छन्, जब जब मान्छेले सकारात्मक तरिकाले आफ्नो हृदयलाई फरक तरिकाले, अरू मान्छेले हेर्ने दृष्टिकोण र मैले हेर्ने दृष्टिकोण फरक हुनैपर्छ। अरूले एउटा समस्यालाई ठुलो पहाड देख्छन्, सगरमाथा देख्छन् भने मैले त्यो समस्यालाई सानो एउटा सानो कुरा जस्तो देख्छु, त्यसलाई मेरो लागि केही पनि होइन त्यो कुरा, किनभने बाइबलले के लेखेको छ भने पहिले हुन चारको चारमा जो कुरा उनीहरूसँग छन् त्योभन्दा हामीसँग भएकाहरू धेरै बढेर छ, धेरै छन्। यसैले खालेबको बारेमा यसो लेखेको छ, तिनी फरक हृदय भएका मान्छे थिए, फरक आत्मा भएका मान्छे थिए। सारा मानिसहरू एकतिर छन्, कालेब एकतिर छन् र उसले भन्दैछ होइन हामी जित्न सक्छौँ। त्यो बेलामा सम्झिनुहोस्, इजरायलहरू 20 लाखजना मान्छेहरू थिए, 20 लाखजना यहुदीहरू एकपल्ट छन्, एकतिर छन् ती इजरायलीहरू, तर कालेब मोसा र यहोशू एकपल्ट छन्, एकतिर छन्। उनीहरूले सकारात्मक कुरा गर्दैछन्, कालेबले आफ्नो हृदय देखाउँदैछन्, आफ्नो सकारात्मक हृदय देखाउँदैछन्, परमेश्वरलाई समर्पित भएको हृदय देखाउँदैछन्। यसैले त्यहाँ लेखेको छ, उसले पूर्ण रूपमा के गरेको छ, परमेश्वरलाई पछ्याएको छ, अनुसरण गरेको छ। यहोशूको पुस्तक 14 अध्यायतिर हामीले हेऱ्यौँ भने पनि त्यहाँ त के लेख्दछ भने, यहोशू एउटा यस्तो व्यक्ति थियो जसले पछि गएर इजरायललाई अगुवाई गरे, तर जब परमेश्वरले हृदयका जब सकारात्मक कुराको हृदयको कुरा जब गर्दछौँ, कालेबको नाम अगाडि आउँछ। यसैले यी दिनहरूमा मेरो उत्साह चाहिँ के हो भने, जब तपाईँ निस्किनुहुन्छ बाहिर, जब जिउन थाल्नु, 2076 सालमा हामी जिउनलाई तयारी भइरहेका छौँ, 2076 साल हाम्रो अगाडि आउँदैछ, हामी 2076लाई हामी अँगाल्दैछौँ। हरेक दिनमा धेरै समस्या आउन सक्छन्, हरेक दिनमा हामीसँग धेरै हामीले सोचेको भन्दा ठुला समस्याहरूले पर्खिरहेका होलान्, त्यो बेलामा आफ्नो हृदय तपाईँलाई देखाउन जरुरी छ, सकारात्मक हृदय देखाउन जरुरी छ, समर्पित हृदय देखाउन जरुरी छ, परमेश्वरलाई पछ्याउने हृदय देखाउन जरुरी छ। जस्तो समस्या आओस्, जे आओस् मेरो अगाडि, ती हरेकलाई मैले पहाड सम्झिदिनँ, ती हरेकलाई मैले गोलियत सम्झिदिनँ, ती हरेकलाई मैले सगरमाथा सम्झिदिनँ, ती हरेकलाई लाल समुद्र सम्झिदिनँ, ती चट्टानहरू सम्झिदिनँ, ती सबै कुरा पार गरेर म जान सक्छु किनभने परमेश्वर मसँग हुनुहुन्छ। हालेलुया, कति महान कुरो। मैले अघि सुरुदेखि भने हरेक मान्छे फरक छन् र फरक तरिकाले प्रभुले बनाउनु भएको छ, तपाईँ पनि फरक तरिकाले बनाउनु भएको छ। तर याद गर्नुहोस्, तपाईँ फरक हुनुहुन्छ, तर त्यो फरकपन तपाईँले देखाउन सकिराख्नु भएको छ कि छैन। जतिजनाले यो सुन्नुहुनेछ, तपाईँ हरेकलाई यो प्रश्न हो, तपाईँ हरेक व्यक्तिभन्दा फरक हुनुहुन्छ, हरेक व्यक्तिभन्दा तपाईँ अलौकिक हुनुहुन्छ, हरेक पन्ध तपाईँ युनिक हुनुहुन्छ। त्यो युनिकपन तपाईँलाई देखाउनु भएको छ कि छैन, त्यो फरकपन तपाईँलाई देखाउनु भएको छैन। परमेश्वर तपाईँको हृदय फरक तरिकाले बनाएको छ, परमेश्वर तपाईँको मनलाई फरक तरिकाले बनाउनु भएको छ। तपाईँले कसरी आफ्नो हृदय प्रकट गर्नुहुन्छ, मलाई जब जब कालेबको बारेमा पढ्छ मलाई साह्रो आनन्द लाग्छ। त्यही लेखेको छ कि उनी हरेक ती 20 लाख इजरायलीहरूभन्दा फरक हृदय भएका मान्छे थिए। तपाईँलाई थाहा छ, यसैले जतिजना मान्छे मिश्रबाट निस्केका थिए, तिनीमध्ये कालेब र यहोशू 2 जना मात्रै प्रत्यज्ञाको देश पुग्न पाए। तपाईँको हृदयको कारणले परमेश्वरले बाइबलले के भन्छ, मानिसले त बाहिरको रूप हेरेर विचार गर्छन्। पहिलो सामुएलको पुस्तकमा त्यही लेखेको छ, मानिसले रूप हेरेर विचार गर्छन्, तर परमेश्वरले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। परमेश्वरले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ भनेपछि हृदय कति महत्त्वपूर्ण छ, आत्मा कति महत्त्वपूर्ण छ, हामीले सोच्ने कुरा कति महत्त्वपूर्ण छ, हामीले विचार गर्ने कुरा कति महत्त्वपूर्ण छ। यसैले यी दिनहरूमा
परमेश्वर तपाईँसँग हुनुभएको होस् भनिकन म प्रार्थना गर्छु। प्रभु तपाईँलाई आशिष दिनुभएको होस् र फरक सोच तपाईँलाई दिनुभएको होस्, फरक तरिकाको हृदय, फरक तरिकाको आत्माले तपाईँलाई अभिषेक गर्नुभएको होस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद।